आदरणीय प्रधानाध्यापक ज्यू उपप्रधानाध्यापक ज्यू सुन्दर बगैँचाबाट उत्कृष्ट फुल छान्नका लागि बस्नु भएका निर्णायक मण्डल ज्यू आदरणीय गुरुवर्ग ज्यूहरू सहपाठी मित्रहरू र यो भिडियो मार्फत मलाई हेरिरहने सम्पूर्ण महानुभावहरू सम्पूर्णमा मेरो नयाँ नमस्कार म हरेन्द्र धामी आज यस ग्रिनल्यान्ड माध्यमिक विद्यालयले आयोजना गरेको वक्तित्व प्रतियोगितामा मैले आफ्ना केही भनाइहरू राख्न पाउँदा अत्यन्त हर्षित छु आज म जीवन के हो भन्ने विषयमा तपाईँहरू सामु केही कुराहरू राख्न गइरहेको छु जब हामी जन्मन्छौँ तब हाम्रो सास हुन्छ तर नाम हुँदैन जब हामी मर्छौँ तब हाम्रो नाम हुन् नाम मात्र हुन्छ तर हाम्रो सास हुँदैन त्यही सास र लास बिचको यात्रा नै जीवन हो संसारमा जीवनको धेरै परिभाषाहरू सक्छौँ तर जैविक रूपमा कुनै पनि प्राणीको जन्म र मृत्यु बिचको जन्म र मृत्यु बिचको अवधिलाई नै जीवन भनिन्छ हामीले वर्तमान समयमा गरिरहेको हरेक क्रियाकलापहरू जीवन अन्तर्गत पर्दछन् मान्छेको जन्म के का लागि किन र कसरी भन्ने किन र कसरी भन्ने यो किन र कसरी हुन्छ भन्ने कसैले पनि अवलोकन गर्न सक्दैन सन्तान जन्माउनु प्राकृतिक नियम होस् या सम्भोगको परिणाम होस् हाम्रो जीवन यसरी नै घटना र परिघटनाबाट चलिआएको हुन्छ जीवन भनेको के हो त यो प्रश्न आजको सबैभन्दा ठुलो दार्शनिक प्रश्न बन्न पुगेको छ संसारमा कतिपय मानिसहरूले आफ्नो जीवनलाई एउटा सङ्घर्षको गोरेटो मानेका छन् भने कतिपय मानिसहरूले आफ्नो जीवनलाई मोजमस्तीको रूपमा लिएका छन् वास्तवमा भन्यो भने जीवन घामछायाको यात्रा हो कहिले सुख आउँछ भने कहिले दुःख आउँछ यो स्वाभाविक कुरा नै हो हाम्रो यही निरन्तर यात्रामा आउने जति सबै आयातितहरूलाई केलाउँदै समेट्दै भोग्दै अनि रमाउँदै र आनन्दित पार्दै जानु पार्दै हामीले आफ्नो जीवनलाई आफ्नो जीवन जिउनुपर्छ आफ्नो जीवन जिउनुपर्छ हाम्रो जीवन भनेको एउटा सङ्घर्षको गाँठो हो हाम्रो जीवनमा अनेकौँ बाधाहरू कठिनाइहरू उत्पत्ति हुन्छन् हामीले तिनीहरूलाई सही सलामत हामीले तिनीहरूलाई पार गर्नु पर्दछ जीवन सङ्घर्ष बिनाको जीवन अधुरो र अपुरो हुन जान्छ सङ्घर्ष बिनाको जीवन मूल्यवान र अर्थपूर्ण हुँदैन जीवनमा सुख र दुःख छ असफलता र सफलता छ अज्ञानता र बाध्यता छ गरिबी छ यो यस्तै चिजहरू हाम्रो जीवनमा आफ्नो जीवनअनुसार परिवर्तन भइरहेको छ